भ्रष्टाचार खोज्न कहीँ जानु पर्दैन बालोटार गए पुग्छ भनेर दावी गरेर गगन थापाले भनेका छन् देउबाले हेटोडामा भनेको कुरा र रामचन्द्र पौडेलले काठमाडौँमा भनेको कुरालाई का यहाँ सब सबभेड ग्रुपमा राखेको छ सडकमा राजा आऊ देश बचाऊ भनेर नारा लाग्नुमा ओली जिम्मेवार हुन् भनेर देउबाले भन् शेर्वादेउवाले भन्नुभएको छ ओलीलाई जिम्मेवारी दिनुभएको छ प्रधानमन्त्रीको जी हजुरी गर्नुपर्ने छ बाध्यता छ त्यसैले अहिलेको अवस्थामा यो सरकारको विरुद्धमा जुन राज संस्थाले पनि जुलुसहरू निकालिरहेको छ त्यसलाई पनि काउन्टर दिने गरी एउटै निशानामा अथवा एउटै तीरले दुईवटा निशाना गर्नको लागि यसको सम्पादकले चलाखी गरेर के गरिदिनु भएको छ भने काङ्ग्रेसको आन्दोलन सम समग्र अहिले उन्तिस गतिको आन्दोलन त्यो त राजा आउँदैन भनेर पो गरिएको भन्ने खालको सन्देश यो गोर्खापत्र दिन खोजेको छ गोर्खापत्रले मास नदेखाएर मास देखायो भने एउटा यसको सन्देश अर्कै जान्छ भनेर एकजना नेता देउबाको मात्रै हाले जस्तै काठमाडौँको धर्मशालामा रात कटाएर आन्दोलन गरिरहेको छन् किसान भन्छन् काठमाडौँको धर्मशालामा बसेर चिसोको छिडीमा अहिले चिसोमा बसेर उनीहरूले कसैको एउटा एउटा दियो अहिले किन भाडामा आएर कोठामा बसेर आन्दोलन गर्नु परेको छ किनभनेदेखि गाउँमा आन्दोलन गर्दाखेरि सरकारले सुन्दैन त्यस स सिंहदरबार गाउँ गाउँ गयो भन्ने कुरा गलत हो भन्ने कुरा यो शीर्षकबाट देखाइ देखिएको छ सिंहदरबार काठमाडौँमै छ अशली शासन काठमाडौँमै छ काठमाडौँमा गा घस घचायो भने मात्रै पैसा पाइन्छ भन्ने मानसिकता सिङ्गो मधेसमा छ सिङ्गो उखु खेती गर्ने ठाउँहरूमा छ त्यसैले गर्दाखेरि यो किसानहरू काठमाडौँ आउनु पा परेको छ भनेपछि के भयो त प्रान्तीय सरकार स्थानीय सरकार काम लाग्यो त भनेको छ अब उखु किसान आन्दोलनमा बक्यौता भुक्तानी गर्न चिनी मिललाई आग्रह भनेपछि आन्दोलनको मेन न नौर, नर्म्सलाई नै गोर्खापत्रले हताबुङ्गो बनाइदिएको छ आन्दोलनकारीहरूले योभन्दा अगाडिको पैसा त पाएका छैनन् अनि अब अहिलेको पैसामा कहिले पाउने हुन् त्यस्तो छ उनीहरूले आन्दोलन गरेको सरकारको विरुद्धमा के के माग रहेछ कसरी गर्नुपर्ने शीर्षक के रहेछ नि सरकारले त आग्रह गरिसक्यो नि मिलहरूलाई भनेर अनि सरकार सक्रिय रूपमा लागेको छ काम गरिसकेको सरकारले यो आन्दोलन त केही होइन भन्ने खालको आशय गोर्खापत्रले देखाउन खोजेको सन्देश यो, यो बक्यौता भुक्तानी गर्न चिनी मिललाई आग्रह भनेर सरकारले आग्रह गरेको छ फेरि हेर्नुहोस् नमस्कार आज हामी एउटा नयाँ कार्यक्रम सुरु गर्दैछौँ विशेष गरेर नेपालमा निक्लिने राष्ट्रिय पत्र पत्रिकाहरू अथवा हामीलाई उपलब्ध भएसम्मका पत्र पत्रिकाहरूमा न्युजहरू कसरी हालिएको छ कुन विषयलाई उठान गरिएको छ त्यसको बारेमा छलफल गर्नेछौँ बहस गर्नेछौँ सबभन्दा पहिले कान्तिपुर पत्रिका तपाईँले हेर्नुहोस् त्यस पछाडि तपाईँहरूले गोर्खापत्र हेर्नुहुन्छ गोर्खापत्र छ हामीसँग हामीसँग नागरिक पत्रिका छ त्यसै गरी हामीसँग अहिले यो नयाँ पत्रिका दैनिक छ हामीसँग अभियान दैनिक पनि छ र हामीसँग एउटा अर्को यो, टा यो हिमालय टाइम्स दैनिक पनि छ यी पत्रिकाहरूमा भएका कुराहरूमा छलफल गर्ने क्रममा तपाईँहरूलाई थाहा छ हिजो देशव्यापी रूपमा नेपाली काङ्ग्रेसले विरोध रयाली गरेको थियो यी सबै पत्रिकाहरूमा त्यसको केही न केही कभरेजहरू भएको छ तर अब त्यो कभरेज गर्ने क्रममा कान्तिपुरबाटै सुरु गरौँ कान्तिपुरले हेर्नुहोस् ओलीको कार्यशैलीप्रति काङ्ग्रेसले आक्रोश व्यक्त गरेको भन्ने कुरा उल्लेख गरेर न्युज बनाएको छ अब यो न्युजमा तपाईँहरूले दुईवटा नेताहरूले भनेको भनाइहरू राखेर रा सब हेडलाइन जस्तो राखेको छ जस्तै के भनेको छ भनेदेखि देउबाले हेटोडामा भनेको कुरा र रामचन्द्र पौडेलले काठमाडौँमा भनेको कुरालाई यहाँ सब सबेट ग्रुपमा राखेको छ सडकमा राजा आऊ देश बचाऊ भनेर नारा लाग्नुमा ओली जिम्मेवार हुन् भनेर देउबाले भन् शेर्वादेउवाले भन्नुभएको छ ओलीलाई जिम्मेवार दिनुभएको छ त्यसै गरी पौडेल रामचन्द्र पौडेल जसले जसलाई जस दुर्व्यवहार गर्यो अथवा जसलाई तनाउमा एउटा पुल उद्घाटन गर्न जाँदाखेरि प्रहरीले पक्रेर तिन चार घन्टा राखेको कारणले नै यो आन्दोलनको सुरु गर्नु परेको भन्ने एक किसिमले देखिएको थियो उहाँले के भन्नुभएको छ भनेदेखि प्रधानमन्त्री भ्रष्टाचारका संरक्षक भए उनकै कारण अख्तियारको भूमिका खुम्चियो भन्नुभएको छ अख्तियारले केही भूमिका गर्न सकेन भन्ने खालको कुरा गर्नुभएको छ तर अर्का अख्तियारले भर्खरै एउटा बोल्ड निर्णय गरेको छ जुन ललिता निवास प्रकरणको काण्डमा एकजना व्यक्तिलाई जो त्यतिखेर तत्कालीन सचिव भएर त्यो त्यो जग्गाको कुनै नीतिलाई पोलिसीलाई पास गर्नलाई एउटा प्रतिवेदन बनाएर मन्त्री परिषदमा पेस गर्ने काम गर्नुभएको थियो त्यसले ते गर्दा उहाँ दोषी ठहरेर उहाँलाई पक्राउ गरेर अहिले तत्काली राखिएको छ जेलमा हालिएको छ त्यसले गर्दा सुरु भइसकेको छ अख्तियारले काम गर्न भन्ने सन्देश त सरकारले दिइसकेको छ अथवा न्यायालयले गरिसकेको अवस्थाहरू छ यस्तो अवस्थामा अब यो आ, यो हेडिङ कतिको औचित्यपूर्ण भयो त भन्ने कुरा आउँछ तर शेरबहादुर देववाले भनेको कुरामा चाहिँ अलिकति तुलना गरेर भन्नै पर्ने हुन्छ गोर्खापत्र तपाईँले हेर्नुभयो भने यो गोर्खापत्रमा राजतन्त्र आउँदैन भनेर रा, शीर्षक राखेको चाहिँ हेर्नुभयो भने राजाको जुलुस आएको कारण ओली हो भनेर लेख्ने कान्तिपुर र राजतन्त्र आउँदैन भनेर उहाँले भनेको कुरालाई गोर्खापत्रले मेन हेडलाइन बनाएर यो न्युज थापेको छ अब यसबाट के देखिन्छ भनेदेखि राजा आउँदैनन् भनेर भनेका कुरा र राजाको जुलुस निक्लेको चाहिँ दोषी को त भन्दाखेरि प्रधानमन्त्री भन्ने कुरा दुईवटा पत्रिका कान्तिपुर र गोर्खापत्रकै हेडलाइन फटकले गर्दाखेरि हेडलाइन कसरी राख्छन् त सम्पादकहरूले भन्ने कुरा आयो भनेपछि यो कान्तिपुर सरकार अथवा प्रधानमन्त्री केपी केपिओलीप्रति पुरै निगेटिभ भएर लागेको हो कि भन्ने यो शीर्षकले देखाउँछ भने यो शीर्षकले प्रधानमन्त्रीको जी हजुरी गर्नुपर्ने छ बाध्यता छ त्यसैले अहिलेको अवस्थामा यो सरकारको विरुद्धमा जुन राज संस्थाले पनि जुलुसहरू निकालिरहेको छ त्यसलाई पनि काउन्टर दिने गरी एउटै निशानामा अथवा एउटै तिरले दुईवटा निशाना गर्नको लागि यसको सम्पादकले चलाखी गरेर के गरिदिनु भएको छ भने काङ्ग्रेसको आन्दोलन समग्र अहिले उन्तिस गतिको आन्दोलन त्यो त राजा आउँदैन भनेर पो गरिएको हो भन्ने खालको सन्देश यो गोर्खापत्र दिन खोजेको छ त्यसले गर्दाखेरि अब यसले के गर्यो भनेदेखि यसले गर ओलीलाई अथवा प्रधानमन्त्रीलाई बचाउ पनि गर्यो गोर्खापत्रले र रा, राजावादीहरूको आन्दोलनलाई पनि यसले एक धक्का दियो काङ्ग्रेस तिमीहरूसँग सहमत छैन भन्ने खालको देखायो अब यो यो शीर्षक राख्ने खेल क्रममा यो हुन्छ तर अब तपाईँले हेर्नुभयो भने हिमालय टाइम्सले के भनेको छ भने भ्रष्टाचार र कुशासनको विरुद्धमा यो निक्लिएको हो भन्ने कुरा गरेको छ भनेदेखि नयाँ पत्रिकाले तपाईँले हेर्नुभयो भने तिन वर्ष पछाडि बिउतियो काङ्ग्रेसको अथवा प्रतिपक्ष भनेर भनेको छ प्रमुख प्रतिपक्ष भनेर जस्तै काङ्ग्रेसले सरकारलाई आत्मसङ्क्षा गर्न दबाब मात्र दिएको छैन प्रमुख पत्रको भूमिकालाई अ पनि न्याय गर्ने आशा देखाएको छ भन्ने कुरा गरेको छ र यसमा केही प्रमुख व्यक्तिहरूले विभिन्न ठहरहरूमा जस्तै काङ्ग्रेसको अहिलेको अध्यक्ष शेरबहादुर शेरबहादेवले बोलेको कुरा रामचन्द्र पौडेलले काठमाडौँमा बोलेको कुरा ससाङ कोरियाला जो काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ उहाँले विराटनगरमा बोलेको कुरा र काङ्ग्रेसको महामन्त्री उठेर हारेको र काङ्ग्रेसमा केही कुरा बोलिराख्ने युवा व्यक्तित्व ज गगन थापाले धनगढीमा बोलेको कुरालाई र त्यसै गरी प्रकाशमान सिंह जसले जनकपुरमा बोलेको कुरालाई मुख्य रूपमा राखेर यसको विश्लेषण गरिएको छ अब यी सबैको भनाइहरू तपाईँले सरसर्टी हेर्नुभयो भने भ्रष्टाचार बढ्यो विकास निर्माण ठप्प भनेर ससाङ कोरालाले भनेका छन् भने भ्रष्टाचार खोज्न कहीँ जानु पर्दैन बालोटार गए पुग्छ भनेर दाबी गरेर गगन थापाले भनेका छन् तर महामारीमा राहतको सट्टा भ्रष्टाचार गऱ्यो भन्ने कुरा प्रकाश मानसिंहले गरेका छन् यसले गर्दा के देख्यो भने सरकार निरङ्कुश भएर अघि बढेको छ भन्ने कुरा निरङ्कुशको कुरा देउपाले गरेका छन् अब यसबाट के देख्यो भनेदेखि कसैको नजरमा सरकार भ्रष्टाचारी भयो कसैको नजरमा सरकार निरङ्कुश भयो अधिनायकवादी भयो कसैको नजरमा सरकारको भ्रष्टाचार गर्ने थलो कहाँ भयो त भन्दाखेरि त्यो बालवटार भित्रै भयो भन्ने कुराहरू छ त्यसै यस गरिकन के देखिन्छ भनेदेखि साँच्चीकै नेपाली काङ्ग्रेसले निकालेको जुलुस तपाईँ फोटोहरू हेर्नुभयो भने हेर्नुहोस् त फोटो जसरी हालिएको छ यो तपाईँले नयाँ पत्रिकाले र कान्तिपुरले जुन फोटो हाल्ने काम गरेको छ त्यो फोटो तपाईँले साँच्चीकै हेर्नुभयो भने एकदमै इम्पोर्टेन्ट धेरै मासहरू देखाउने गरी ठुलो मास थियो भन्ने कुरा हुने गरी देखाएको छ भनेदेखि गोर्खापत्रले मास नदेखाएर मास देखायो भने एउटा यसको सन्देश अर्कै जान्छ भनेर एकजना नेता देउबाको मात्रै हालेको छ हुन त गोर्खापत्रको भित्र पेजहरू प्रान्ततिर गएर हेर्नुभयो भने केही न्युजहरू छ जस्तै नेपालगन्जोको न्युज यहाँ वर्तमान सरकार जनताको भएन भनेर यो न्युज छ यो न्युजभित्र हालेको छ यो पनि राजाको अथवा हिजो नेपाली काङ्ग्रेसकै जुलुसको बारेमा हो भनेदेखि त्यसै गरी अर्को न्युज पनि यहाँ छ तपाईँले हेर्नुभयो भने यो जसले कभरेज गरेको छैन भन्नुभन्दा पनि केही कभरेजहरू गरिएको छ जस्तै यहाँ तपाईँले हेर्नुभयो भने विभिन्न जिल्लाको सानसानो न्युजहरू छोटक न्युजहरू विभिन्न रिपोर्टहरूले पठाएको न्युजहरूलाई पाँच छवटा जिल्लाहरूको यो कभर गरेर हालेको छ तर यसको फोटो हाल्ने स्टाइल हेर्नुभयो भने त्यो समग्रमा ठुलो मास देखाउने फोटो हाल्ने काम गोर्खापत्रले गरेको छैन त्यस्तो सम्पादकले यसमा चाहिँ यो बचाउ गरेका छन् सम्पादकको टेक्निक के सम्पादकले त्यसरी फोटो चयन गरेर हालिदिएको त के देख्यो भनेदेखि वास्तवमा गोर्खापत्र सरकारको नियन्त्रणमा पूर्ण रूपमा छ भन्ने कुरा यसले प्रमाणित गरेको छ तर आजकै पत्र पत्रिकाहरूमा जुन नेपाली काङ्ग्रेसको आन्दोलनले गरेको गतिविधिहरूको बारेमा जुन उल्लेख गरेको छ त्यसलाई बाहेक त्यो त्यो बाहेक हेर्ने हो भने उखुको बारेमा उखुका उखु किसानहरू तराईबाट अहिले काठमाडौँ आएका छन् र उनीहरूले आफ्नो पोहोर सालदेखिको जुन आन्दोलन थियो त्यतिखेर उनीहरूले गरेका कामहरू पनि अथवा आन्दोलनमा उनीहरूले उखुको बारेमा जुन माग गरेका थिए त्यो माग गरेका कुराहरू पनि अथवा उनीहरूको अहिलेसम्म रोकिएर बसेका उखुका जुन पैसाहरू छन् नभएर अप्ठ्यारो कसैको घरमा विवाह शादी रोकिएको छोरीको विवाह गर्नुपर्ने छ कसैलाई औषधि मुलो छ तर पैसा नपाएर उनीहरू कर्जामा महँगोमा कर्जामा लिएर उनीहरूले ब्याजमा लिएर कामहरू गरिरहनु परेको छ यो किसानको कथा व्यथा साह्रै दर्दनाक छ यस अगाडि यहाँनेरि किसानहरूको आन्दोलन चर्किएको थियो नेपालमा किसानहरूलाई जहिले पनि सबैभन्दा पछाडिको दर्जामा राखेर रा, सरकारले हेर्छ भन्ने उदाहरण पोहोर साल पनि त्यही माग राखेर आएका थिए आज पनि त्यही माग राखेर आउँदैछन् यसलाई नयाँ पत्रिका दैनिकले कभरेज गरेको छ हेर्नुहोस् त यहाँ तपाईँहरूले यो नयाँ पत्रिका दैनिकले मुख्य रूपमा आज अलिक बढी राम्रोसँग कभरेज गरेको यसै छ यसको म हेडलाइन तपाईँलाई पढेर यसको शीर्षकहरू तपाईँलाई पढेर सुनाउँछु जस्तै काठमाडौँको धर्मशालामा रात कटाएर आन्दोलन गरिरहेछन् किसान भन्छन् काठमाडौँको धर्मशालामा बसेर चिसोको छिडीमा अहिले चिसोमा बसेर उनीहरूले कसै एउटा एउटा दियो अहिले किन भाडामा आएर कोठामा बसेर आन्दोलन गर्नु परेको छ किनभनेदेखि गाउँमा आन्दोलन गर्दाखेरि सरकारले सुन्दैन त्यस स सिंहदरबार गाउँ गाउँ गयो भन्ने कुरा गलत हो भन्ने कुरा यो शीर्षकबाट देखाइ देखिएको छ सिंहदरबार काठमाडौँमै छ अशली शासन काठमाडौँमै छ काठमाडौँमा घसघचायो गा भने मात्रै पैसा पाइन्छ भन्ने मानसिकता सिङ्गो मधेसमा छ सिङ्गो उखु खेती गर्ने ठाउँहरूमा छ त्यसैले गर्दाखेरि यो किसानहरू काठमाडौँ आउनु पाएको छ भनेपछि के भयो त प्रान्तीय सरकार स्थानीय सरकार काम लाग्यो त अनि संहिता संहिता भनेर फलाक्नुको मतलब त यसले देखाएन त त्यसरी यो न्युजको सन्देशले के गर्यो भने संहिता काम लागेको छैन स्थानीय सरकारले केही गर्न सक्दैन जे गर्ने हो सिंहदरबारले गर्ने हो जे गर्ने हो प्रधानमन्त्री केपी ओलीले गर्ने हो र उसले पनि म दिने हो तिमीहरू आऊ भन्ने खालको गरेर एकपल्ट एग्रिमेन्ट गरिदिने र पठाइदिने झुलाइदिने कामहरू गर्ने त्यस्ता कामहरू जे पनि आश्वासन दिने र ठग्ने कामहरू सरकारले गरिरहेको छ भने यसबाट प्रमाणित भएको छ यहाँ अर्को कुरा के भने छ महिना आन्दोलन गर्नुपरे पनि गर्छौँ तर उखुको पैसा नलिई जाँदैनौँ फर्किँदैनौँ भन्ने कुरा गरेका छन् अब यिनीहरूले त्यस्तै गरी यस्तै सम्बन्धी न्युजमा अर्को के भनेको छ भनेदेखि उखुको पैसा लिने क्रममा हामीहरू अब पैसा नलिए अथवा उधारमा सम्झौता गर्दैनौँ भन्ने खालको व्यक्ति पनि व्यक्ति कुराहरू पनि उनीहरूले गरेका छन् जस्तै तपाईँलाई हेर्नुभयो भने यहाँ तपाईँले यो गोर्खापत्रमा हेर्नुभयो भने कति सफ्ट कार हालेको छ बक्यौता भुक्तानी गर्न चिनी मिललाई आग्रह भनेको छ अब उखु किसान आन्दोलनमा बक्यौता भुक्तानी गर्न चिनी मिललाई आग्रह भनेपछि आन्दोलनको मेन न नर्म्सलाई नै गोर्खापत्रले हताबुङ्गो बनाइदिएको छ आन्दोलनकारीहरूले योभन्दा अगाडिको पैसा त पाएका छैनन् अनि अब अहिलेको पैसा कहिले पाउने हो त्यस्तो छ उनीहरूले आन्दोलन गरेको सरकारको विरुद्धमा के के माग मागेर कसरी गर्नुपर्ने शीर्षक के रहेछ नि सरकारले त आग्रह गरिसक्यो नि मिलहरूलाई भनेर अनि सरकार सक्रिय रूपमा लागेको छ काम गरिसक्यो सरकारले यो आन्दोलन त केही होइन भन्ने खालको आशय गोर्खापत्रले देखाउन खोजेको सन्देश यो बक्यौता भुक्तानी गर्न चिनी मिललाई आग्रह भनेर सरकारले आग्रह गरेको छ फेरि हेर्नुहोस् न शीर्षक पनि त्यसरी आग्रह गरेको छ आग्रह गर्ने आग्रह गर्ने छ महिना बसेदेखि आग्रह गरे गरे गर्ने आग्रह गर्ने कि एक्सनमा जाने पत्रिकाकै शीर्षकले गर्दा पनि के हुन्छ भनेदेखि सरकारलाई आग्रह गर्दै पुग्ने रहेछ भन्ने खालको सोच हुनसक्छ त्यसैले गर्दा सरकारले के गर्नु पऱ्यो भनेदेखि किसानहरूको समस्या समाधान गर्नलाई गोर्खापत्रको हेडलाइन हेर्ने हो भने त मान्छेको मन नै खिसिक्क हुन्छ त्यसैले यो हेडलाइन हामीलाई के लाग्यो भनेदेखि किसानको पक्षमा छैन जो किसानहरू अहिले गौशालाको चिसो छिडीमा बसेर अथवा त्यहाँ धर्मशालामा बसेर उनीहरूले आन्दोलन गरिरहेका छन् जसले घर घरमै पाउनु पर्ने पैसा ब्याङ्कको खातामा हालिदिनु पर्ने पैसो पाएका छैनन् अनि आग्रह गरिसक्यो मैले गरिसकेँ भन्ने खालको सरकारका कुरामा गरेकोले यो पत्रिका फेरि पनि यो विषयमा पनि सरकारको निर्देशनमा यो पत्रिकाले रिपोर्टिङ गरेको छ भन्ने देखिएको छ तर अर्को तपाईँले हेर्नुभयो भने हिजो आज धेरै इम्पोर्टेन्ट कुराहरू गर्ने क्रममा यसले जस्तै तपाईँले नागरिकले हेर्नुभयो भने के भन्छ उधारोमा अब वार्ता गर्दैनौँ भनेर लेखेको छ किसानहरूले नै अब उधारोमा गर्दैनौँ तिमीलाई दिन्छन् जाऊ भनिदिएपछि उनीहरू आउँछ पैसा भनेर गएको त हुन् पहिले एक वर्ष अगाडि अब अहिले त अब उनीहरूले उधारोमा वार्ता गर्दैनौँ जे हुन्छ नगदमा गर्नुपर्छ भनिरहेका छन् अथवा हामीलाई पैसा दिनुपर्छ होइन तर यिनीहरूले नागरिकले यसको बारेमा सम्पादकीय पनि लेखिदिएको छ अथवा धेरै पत्रिकाहरूले के गरेको छ यसलाई इम्पोर्टेन्ट दिएको छ तर अब के उखु किसानहरूको समस्या पत्रिकामा कभरेज भएकै आधारमा समाधान हुन्छ त सरकारले यो पत्र पत्रिकामा भएका कुराहरूलाई कुन रूपमा लिएको छ त गोर्खापत्र सरकारको मुखपत्र हो यसले भन्यो अनुसारै हामीले आग्रह गरिसकेका छौँ तिमीहरू आन्दोलन नगर अब किन आन्दोलन गर्छौ भन्ने खालको सन्देश आयो हे सरकार तिमीले आग्रह गरेर मात्रै हुँदैन किसानहरूले नागरिक दैनिकमा भने जस्तो उधारीमा ना, होइन नगदमै तिमीहरूले अब उनीहरूले वार्ता गरेर नगदमै कारोबार गरेर जानुपर्छ भनेपछि उनीहरूलाई पैसा दिन लगाउनु पर्यो भन्ने कुरा हो तर यहाँ अर्को एउटा इम्पोर्टेन्ट न्युज छ तपाईँलाई म देखाउँ आजको न्युज धेरै न्युजहरूमध्ये जस्तै सहुलियत खोपले हा हानी गरे पनि मुद्दा हाल्न नपाइने सहुलियतको खोपले हानि गरे पनि मुद्दा हाल्न नपाइने भन्ने कुरा जुन छ स्वास्थ्य सम्बन्धी अहिले हामीले कोरोना भाइरसको कुराहरू छ सहुलियतको जुन खोपहरू खो आउँछ त्यसले हानि गऱ्यो भने हामीले मुद्दा हाल्न नपाइने भनिएको छ अब यसले के देखिन्छ भनेदेखि ओहो त्यसो भए जनताहरू के हुने भने आ अहिले कोरोनाको कहर छ सबैले कोभिड नाइन्टिनको के गर्ने कसो गर्ने भन्छन् तर यो शीर्षकले मान्छेलाई के भने अन्यलता हुन्छ हानि गर्छ कि किनभने नेपालमा जुन पनि कुरा टेस्ट गर्न ल्याइन्छ तपाईँलाई थाहा छ नि मकैको घोगामा दाना नलागेको एकपल्ट कत्रो आन्दोलन भयो भनेपछि यहाँ मल खादहरू पनि टेस्ट गर्न लाग्छ बिउ बिजहरू पनि टेस्ट गर्न ल्याइन्छ खोप पनि टेस्ट गर्ने किसिमले उपयोग गर्ने किसिमले कमर्सियल खालको खोप नआओस् किनभनेदेखि झा दा, दाबी गर्न नपाइने भनेपछि त दाबी नगर्नु गर्नुपर्ने खालका खोपहरू ल्याएर हामीलाई सस्तोमा हाम्रो ज्यान जोखिममा राख्ने गरी सरकारले काम नगरोस् यसको सन्देश गोर्खापत्रले अथवा कान्तिपुरले दिएको छ भन्ने कुरा हामी गर्न चाहन्छौँ त्यसै कान्तिपुरले अर्को एउटा न्युज इम्पोर्टेन्ट न्युज गरेर चन्द समूहको निगरानी बढाउन सेनामा निर्देशन हेर्नुहोस् है यो यसमा छ तल हेर्नुहोस् त विप्लव समूहको चन्द समूहको अथवा नेकपा नेकपामा जो भूमिगत सङ्गठन छ जसलाई नेपाल सरकारले प्रतिबन्धित गरेको पार्टीको रूपमा हो जसले मोरङमा एकजना राजेन्द्र श्रेष्ठ भन्ने सरको हत्या गरेको थियो हेड सरको हत्या गरेको थियो त्यसपछि विप्लव समूहको गतिविधि बढ्न सक्छ शक, कि भनेर नेपाली सेनाले चासो लिएर आफ्नो सेनाभित्रका अधिकारीहरूलाई सतर्क भएर सूचनाहरू सङ्कलन गरेर के गर्दैछन् उनीहरूले बुझ्नको लागि त्यहाँनिर सक्रिय हुनलाई अनुरोध गरिएको छ यो यसले साँच्चै पनि नेपाली नागरिकहरूलाई एउटा आड भरोस नेपाली सेनाले दिएको छ किन यो यो न्युजले गर्दाखेरि हो नेपाली सेनाले पनि अब विप्लव समूहको बारेमा वास गर्न थालिसकेको छ र सूचनाहरू सङ्कलन गर्दैछ यस्तो सूचनाहरू पहिले नै सङ्कलन गरेर घटना हुनुभन्दा अगाडि नै सचेत गराउने र रोक्ने कामहरू गर्नको लागि सेना अगाडि बढ्यो भने सक्छ त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा नेपाली सेनाको यो काम आन्तरिक रूपमा तयारी भएर बस्ने काम साह्रै राम्रो हो यसको हामीले प्रशंसा गर्नुपर्छ तर यसको कभरेज यो पत्रिकाले गरेको छ भने केही अनलाइनहरूले पनि गरेका छन् तर यहाँ अब हामीले अर्को कुरा के गर्नुपर्छ भनेदेखि यो जस्तै तपाईँहरूले कोरोनाको कहरको न्युजहरू कभरेज त भइरहेको छ यो अमेरिकामा खोप लगाउन सुरु गरियो भनेको छ टिकटकले उदाङ्गो गोपनीयता भनिएको छ अथवा अख्तियारले गरेको कारवाहीको कुरा पनि गरेको छ तब त्यसै गरी हेर्नुभयो भने सुदूरपश्चिम सरकारको नीति सदाचारी भनेर अब प्रान्तीय सरकारहरूको न्युजलाई पनि हिमालय टाइम्सले मेन न्युज बनाएर अथवा तल फ्रन्ट पेज न्युज बनाएर कामहरू गरेको छ भने प्रान्तीय सरकारको गतिविधिहरूलाई पनि विभिन्न पत्र पत्रिकाले क्षेत्रीय रूपमा विभिन्न ठाउँमा पत्र पत्रिकाहरू निकाल्दैछन् र उनीहरूले कभरेज भिन्नै पेज दिएकोले पनि प्रान्त प्रान्तका न्युजहरू पनि कभरेज हुने गरेको छ समग्रमा तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो बिमा शुल्कभन्दा बढी जस्तो तपाईँले यो अभियान दैनिक एउटा आर्थिक मात्रै लेख्ने भएकोले यसले जुन किसिमले हेर्नुहोस् न यो एउटा फोटो हालेर क्याप्सन हालिदिएको छ नेपाली काङ्ग्रेसको आन्दोलनको तर अरू न्युजहरू छैन फोटो हालेर हेर्नुहोस् न फोटो हालेर क्याप्सन हालिदिएको छ रामचन्द्र पौडेजीले भाषण गरिदिएको फोटो तर त्यो फोटो पनि के छ भनेदेखि यसले मास त्यति देखाउँदैन तर यसले आफ्नो पत्रिकाको धर्म निर्वाह अथवा हामी आर्थिक गर्न खोजेको भन्ने खोज्यो भने आर्थिकमा यो झन्डाको पैसो यो चुनाव खर्च अहिले त्यो अभियान गर्नलाई जम्मा कति खर्च लाग्यो होला त यो खर्च त पक्कै लाग्यो खाजा पानी नास्ता यातायात खर्च गाडी भाडा गरेर ल्याएको छ टोटल देशभरसम्म देशभरिमा नेपाली काङ्ग्रेसको उन्तिस गतेको आन्दोलनमा लगभग लगभग लग कति खर्च भयो त भनेर अभियान दैनिकले अथवा आर्थिक अभियानले रिपोर्टिङ गर्दै गए गजब हुने थियो किनकि यो त्यही भएर राजनीतिक कुरा नगरे पनि आर्थिक कुरा गर्नलाई यो यसरी आमसभा गर्दाखेरि कति खर्च हुन्छ त्यो आमसभाको सुरक्षामा परिचालन हुने प्रहरी सुरक्षाकर्मीहरूको कारणले पनि कति खर्च हुन्छ त अथवा बिजनेस कति बढो त व्यापारमा त्यो आउने मान्छेहरूलाई खाजा खुवाउँदा अथवा उनीहरूको यातायात हुँदाखेरि यातायात व्याक्सीहरूले काम पाए भन्ने कुराहरूमा यस्ता कुरा, कुरा एङ्गलबाट समाचार लेखिदियो भने यो पत्रिकाले गरे भने राम्रो हुन्छ अब आज नगरे पनि फलोअप न्युजको रूपमा भोलि यो गरिदिएदेखि यो राम्रो हुन्थ्यो भन्ने यसको सम्पादक जिउलाई अनुरोध गर्दै आजको हाम्रो छोटो पत्र पत्रिकाको समीक्षा यति नै हो भोलि अलि विस्तृतमा केही व्यवस्थित ढङ्गले र तपाईँहरूको सुझावहरू जे आउँछ हाम्रो यसलाई हामी युट्युब च्यानलमा हाल्छौँ त्यसमा जे जे सुझाव आउँछ यस्तो यस्तो कुरा गरियोस् भन्ने खालको हुन्छ त्यो सुझावहरूलाई पनि समावेश गरेर मिडियाको खेती अथवा पत्र पत्रिकाको खेती रिपोर्टिङ कसरी गरिन्छ कुन स्वार्थले गरिन्छ नागरिकको पक्षमा कति बुझिन्छ आवाजबिनहरूको आवाज कति आएको छ जो मान्छेहरू आवाजविहीन भनेर चिन्छौँ उनीहरूलाई कसरी जसरी यो नयाँ पत्रिकाले कभरेज गरेको छ आवाजविहीनहरूको अरूको पनि गरेको छ ती आवाजविहीनहरूको आवाज गाउँघरमा कति क्षण सूचनाहरू थरपष्ट बसेका तिनीहरूलाई कसरी कभरेज गरेर साँच्चीकै पत्र, पत्र पत्रिका भनेको आवाजविहीनहरूको आवाज हो पीडितहरूको यो बोली हो भन्ने कुरालाई प्रमाणित गर्न सम्पादकहरूले कस्तो भूमिका निर्वाह गरे त भन्ने कुरामा केन्द्रित रहे पनि हामी कुराकानी गर्नेछौँ आजलाई यति नै धन्यवाद